Hello guys, welcome to my vlog. Yeah, it's nice. Tere din baata yahan sunyata kaalo badal chhaye ko jasto. Akira mani paisa kaman lago aba. साथी तिमी कहाँ छो भन न लामो दिनहरु कट्न नै गाह्रो सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी गराउँथे साह्रो आज को कता छ को कता छ तर मनले मेरो पल्ले कल्ले पुकारिरहेको छ जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर भेट्नेछौँ हामी निराश हुनु पर्दैन भयो